सो हामी सबैजना आइपिओ भरिरहेको छौँ र हामीलाई धेरै आइपिओ पर्छ, धेरै आइपिओ पर्दैन। सो हाम्रो मनमा कहिलेकाहीँ के चल्छ नि के हामीले फर्स्टमा म आइपिओ अप्लाई गर्थेँ त पर्न बढी चान्स हुन्थ्यो, अथवा लास्टतिर अप्लाई गर्थेँ त पर्न बढी चान्स हुन्छ। सो यस्ता मिसकन्सेप्टहरू हाम्रो दिमागमा हुन्छ। सो तपाईँहरू पनि यस्तो सोच्नुहुन्छ भने यो आजको भिडियो तपाईँको लागि हो। आजको भिडियोमा म आइपिओको एलोटमेन्टको हरेक प्रक्रिया बताउनेछु। कसरी एलोटमेन्ट हुन्छ त, प्रोसेस के हो नेपालमा आइपिओ एलोटमेन्टको। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सो नमस्ते एभ्रिवान, म अभिषेक कुशवाहा, वेलकम अन ट्रेड नेपाल। सो लेट्स स्टार्ट द भिडियो। जुन यो आइपिओ अलटमेन्टको प्रोसेस छ यो दुईटा स्टेपमा हुने गरिन्छ। एउटा प्री अलटमेन्ट हुने गर्छ, त्यसपछि अलटमेन्ट हुने गर्छ। सो म तपाईँलाई दुईटै बताउँछु, प्री अलटमेन्टमा के हुन्छ र अलटमेन्टमा के हुन्छ, र त्यसपछि लास्टमा एउटा इक्जाम्पल लिएर बुझ्ने गर्छ कि कसरी आइपिओ बाटपाट हुन्छ त। सो फर्स्ट प्री अलटमेन्टमा के गरिन्छ, सबै पहिला फर्स्ट स्टेपमा डाटाहरूलाई भेरिफाई गर्ने गरिन्छ। जुन सेयर एप्लिकेसनहरू आछ त्यो डेटालाई हेरेर त्यसमा त्यो एकाउन्टमा सफिसियन्ट ब्यालेन्स छ कि छैन, त्यो मान्छे दुईटा एकाउन्टले भरेछ कि छैन। सो जुन एकाउन्टमा सफिसियन्ट ब्यालेन्स छैन अथवा त्यो दुईटा एकाउन्टले सेम सेयर अप्लाई गरेको छ, अथवा विदेशी रोजगारीबाट पनि सेयर अप्लाई गरेको छ र जेनरल पब्लिकबाट अप्लाई गरेको छ। सो यस्ता जुन क्राइटेरिया मिट गरेको सेयर हुँदैन त्यसलाई सेयरलाई अनभेरिफाई गर्ने गरिन्छ। सो अब जुन क्राइटेरिया मिट गर्छ त्यस्ता एप्लिकेसनहरूलाई भेरिफाइड गरेर एउटा एक्सेल सिटमा राख्ने गरिन्छ। सो फर्स्ट स्टेपमा यो हुन्छ, प्री अलटमेन्टको भित्र यो हुन्छ। सो प्री अलटमेन्टको भित्र नै एउटा अझै स्टेप हुन्छ, सेकेन्ड स्टेप। सो सेकेन्ड स्टेपमा के हुन्छ, सबै जुन अलटमेन्टको आछ डेटाहरू होइन, सबै एप्लिकेसनहरू। सो अब त्यो ऱ्यान्डमली आएको हुन्छ कि जुन साथीहरू फर्स्टमा भर्नु भएकोलाई उहाँको फर्स्टमा नाम हुन्छ, सेकेन्डमा भर्नु भएको सेकेन्डमा। सो यसरी एउटा ऱ्यान्डमली आएको हुन्छ। सो त्यसमा के गरिन्छ, एउटा युनिक कोड दिने गरिन्छ। सबै एप्लिकेसनको अगाडि एउटा युनिक कोड, जसरी 0001, 0002, 0004 यसरी एउटा युनिक कोड दिन्छ। एकचोटि त्यो युनिक कोड दिएकोलाई फेरि अब जुन युनिक कोड दिन्छ फर्स्टमा एसेन्डिङ अर्डरमा दिने गरिन्छ। सो त्यसलाई एउटा डिक्रिजिङ अर्डरमा राखिन्छ। सो यसरी राखेर फेरि त्यसलाई मिसम्याच गरिन्छ। सो त्यो मिसम्याच किन गरिन्छ कि जुन साथीहरू फर्स्टमा भर्नुभएको होला आइपिओ, अथवा जुन साथीहरू लास्टमा भर्नु उहाँहरूको आइपिओ त्यस्तै नरहोस्, फर्स्ट टाइम एप्लिकेसन नरहोस् अथवा लास्ट टाइम नरहोस्। सो त्यो पुरै डाटालाई मिसम्याच गरिन्छ, मिक्स गरिन्छ। सो त्यही एसेन्डिङ र डिक्रिजिङ अर्डरमा हालेर मिसम्याच गर्दाखेरि जुन लास्टमा एप्लिकेसन भर्नुभएको थियो उहाँहरूको फर्स्टमा पनि जान सक्छ, जुन फर्स्टमा भर्नु उहाँहरूको लास्ट। सो मिक्सम्याच भइहाल्छ, ऊ कसैलाई पनि थाहा हुँदैन कि कसको होइन एप्लिकेन्ट कहाँ पुग्छ, कति नम्बरमा पुग्ने छ। सो यसरी युनिक कोड दिएर यसलाई मिसम्याच गरिन्छ। सो प्री अलटमेन्टको काम यहाँ सकिन्छ। सो प्री अलटमेन्टको काम सकेपछि अब अलटमेन्टको काम हुन्छ। सो अलटमेन्टमा के गरिन्छ नि, हाम्रो नेपालमा हेर्नुहुन्छ भने एउटा टिटी बल हुन्छ। टिटी बल तपाईँ हेर्नु भएकोलाई जुन टिटी खेल्नुहुन्छ, सो त्यसमा टिटी बल 4-5वटा राख्ने गरिन्छ। सबै टिटी बलमा एउटा नम्बर लेख्ने गरिन्छ, कुनैमा 6, 5, 4, 3, 2 यस्तो। र त्यो सबै टिटी बल एउटा बक्समा हाल्ने गरिन्छ र त्यो बक्समा होइन मिक्स गरेर कुनै एकजनालाई भन्ने गरिन्छ, त्यसबाट चुज गर्नु होइन कुनै एउटा बल। सो कुनै एकजना त्यही ब्याङ्कको कर्मचारीहरू चुज गर्नुहुन्छ कुनै एउटा बल, र त्यहाँबाट जुन बल आउँछ अथवा 2 नम्बर आओस् अथवा 6 नम्बर आओस्, त्यस्तै प्रक्रिया अगाडि बढ्ने गर्छ र त्यसरी आइपिओ अलटमेन्ट हुन्छ। सो यो बल आएपछि कसरी अलटमेन्ट हुन्छ म तपाईँहरूलाई एउटा इक्जाम्पलबाट बुझाउँछु। सो सपोज कुनै एउटा एबिसी कम्पनी छ र यो 1 लाख क्वान्टिटी सेयर निष्कासन गरेको छ। सो यसको लागि 50,000 एप्लिकेसन आछ, 50,000 मानिसहरू एप्लिकेसन दिनुभएको छ यो एबिसी कम्पनीको लागि होइन, सेयर भर्नुभएको छ। सो अब यो डेटाहरू सबै आइसक्यो, 50,000 डेटा सबै भेरिफाई भएको छ होइन, र त्यसलाई सबै प्री अलटमेन्ट काम भइसक्यो। सबैलाई एउटा युनिक कोड दिएर होइन भेरिफाइड गरेर मिसम्याच गरिसक्यो। सो त्यसपछि अब त्यसमा के हेरिन्छ, डिभाइड गरिन्छ कि कतिजना पर्ने हो। सो 1 लाख किता छ, यानि कि 10ले तपाईँ डिभाइड गर्नुहुन्छ, हाम्रो मिनिमम 10 किता नै पर्ने हो, मात्र 10,000 जनालाई पर्छ। सो यानि कि 5 जनामा 1 जनालाई पर्ने हो। सो अब यो डिसाइड भइसक्यो कि हरेक 5-5 जनामा 1 जनालाई पर्ने हो। सो अब के गरिन्छ, सेम म जसरी अघि नै बताएको अलटमेन्टमा काम के हुन्छ, अब सबै टिटी बलमा एउटा नम्बर लेख्ने गरिन्छ ऱ्यान्डमली 1 2 3 4 5 6 यसरी, र एउटा बक्समा हालेर त्यसलाई मिक्स गरेर एकजनाले त्यसबाट चुज गर्छ कुनै बल। सपोज त्यहाँ नम्बर 2 बल आछ। सो नम्बर 2 बल आछ नि त, जुन यो डेटाहरू जुन मिक्सम्याच गरेर जसको मतलब नाम 2 नम्बरमा गएको छ उसलाई पर्ने गर्छ फर्स्ट आइपिओ। सो उहाँहरूलाई पर्ने गर्छ। त्यसपछि 5 जना पछि फेरि सेकेन्ड जुन पर्छ, त्यसपछि फेरि 5 जना पछि थर्डलाई, किनकि हरेक 5-5 जनामा 1 जनालाई पर्ने हो। सो हरेक जुन 2 नम्बरलाई परिसक्यो भने 5 जना पछि यानि कि 7 नम्बरलाई पर्छ, फेरि 5 जनालाई पछि यानि कि 12 नम्बरलाई पर्छ। सो यसरी आइपिओ
एलोटमेन्ट हुन्छ र यसरी नै आइपिओ हामीलाई पर्ने गर्छ। सो यसमा हामी अगाडि भरौँ अथवा पछाडि भरौँ अथवा बिचमा अप्लाई गरौँ यसले केही फरक पर्दैन। हामीलाई आइपिओ अप्लाई गर्दाखेरि मात्र सबै क्राइटेरिया मिट गरेको हुनु पर्यो, हामीलाई एकाउन्टमा ब्यालेन्स हुनु पर्यो, दुईटै एकाउन्टले नभर्नु परेको। सो यस्ता मिट गरेको हुनु पर्यो। हामी जहिले पनि भरौँ, जति पनि यो टाइम दिएको हुन्छ नि 4 दिन 5 दिन, त्यो टाइमभित्र हामी जहिले पनि अप्लाई गर्दा हुन्छ। त्यो हामीलाई आतिने केही कुरा छैन यसमा। सो धेरै साथीहरूको दिमागमा के यही मिसकन्सेप्ट थियो, मलाई पनि सोधिराख्नुहुन्छ कि होइन कि अगाडि अप्लाई गर्दा के फाइदा हुन्छ त, बढी पर्ने चान्स हो। सो त्यस्तो केही हुँदैन। तपाईँ पनि आज यो बुझिसक्नुभयो कि कसरी आइपिओ अलटमेन्ट हुन्छ नेपालमा। सो आई होप यो भिडियो तपाईँहरू राम्रो लागेको होला। सो यो भिडियो तपाईँहरू राम्रो लागेको होला भने यो भिडियो तपाईँ सेयर गर्न सक्नुहुन्छ कि अझै साथीहरू जान्न सक्नुहोस् कि नेपालमा आइपिओ अलटमेन्ट कसरी हुने गर्छ। सो हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ आगामी दिनका यस्तै भिडियोको लागि। सो थ्याङ्क यू एभ्रिवान, बाई बाई।